उसैलाई खुरुक्क पारिदिनुपर्छ। यो घरमा हजुरले गर्दा उज्यालो भएको हो यो घर चाहिँ, हजुर नहुने भने यो घरको केही शोभा हुँदैन भन्ने हुनेदेखि, हर्लिक्स छ भने हर्लिक्स पाइन्छ, कफी छ भने कफी पाइन्छ, त्यहाँ जे छ मिठा मिठा कुरा सबै खान पनि पाइन्छ, लान पनि पाइन्छ। हिरण्यकशिपुले ब्रह्माजीको स्तुति गर्नुभयो यसरी, अनि हजुरलाई के वर चाहिएको छ, वर माग्नुहोस् भन्दाखेरि म हजुरलाई दिन तयार छु भनेको, हजुरले जति सृष्टि गर्नुभएको छ हे ब्रह्माजी, त्यो सृष्टिबाट मेरो मृत्यु नहोस्। ब्रह्माजीको हजुरले बाघ पनि हजुरको सृष्टि हो, सिंह पनि हजुरको सृष्टि हो, मनुष्य दैत्य दानव सबै हजुरका सृष्टि हुन्, देवता हजुरका सृष्टि हुन्, यी कसैबाट पनि मेरो वध नहोस्, म मर्नु नपरोस् भनेर वर माग्नुभयो हिरण्यकशिपुले। यति दुर्लभ वर, यति मात्रै होइन अझै धेरै विचार गर्नुभयो, बाठो हुनुभयो, भित्र पनि म नमरौँ, बाहिर पनि म नमरौँ, दिउँसो पनि म नमरौँ, रातमा पनि म नमरौँ, अनि कुनै अस्त्र शस्त्रद्वारा पनि मेरो मरण नहोस्, भूमिमा पनि म नमरौँ, आकाशमा पनि अन्तरिक्षमा पनि मेरो मृत्यु नहोस्, कुनै सिंहले पनि मेरो मरण गर्न मेरो मृत्युमा कारण नबनुन्, र मनुष्यहरूले पनि मलाई समाप्त गर्न नसकुन्, मलाई यस्तो वर हजुरले दिनुहोस् भनेर, सर्पले पनि मेरो मृत्यु गर्न नसकुन्, असुरहरूले पनि कोही पनि मेरो प्रतिद्वन्दी नहुन्, म एक छत्र सम्राट बनेर सबैमाथि आधिपत्य म जमाउँ, कोही पनि मेरो प्रतिद्वन्दी नहुन् भन्ने यस्तो वर माग्नुभयो। र यो वर मागेर ब्रह्माजीले भन्नुभयो, हे तात, हे प्यारा काश्यपजी, हे हिरण्यकश्यपु, हजुरले ज्यादै दुर्लभ वर माग्नुभएको छ मबाट, अब मै त अमर छैन, हजुरलाई म कसरी अमर बनाऊ, हजुरले सिधै भन्दा भइहाल्थ्यो नि, कानै समाउनु छ भने डालेर अगाडिबाट समाउँदा भएको, यसो गरेर आएर यहाँबाट किन कान समाउनु पर्यो, हजुरले अमर हुन चाहना गर्नुभएको छ, यो अमर हुने चाहना त सबैलाई हुन्छ, अब म आफै अमर छैन, हजुरलाई म कसरी अमर बनाऊँ, तर मेरो जति सृष्टि भएका छन् ती कसैबाट पनि हजुरको मृत्यु हुने छैन, दिउँसो दिन रात भुइँ आकाश पाताल काहीँ कतैबाट पनि काहीँ पनि हजुरको मृत्यु हुने छैन, हजुरलाई यो वर दुर्लभ भए पनि हजुरको तपस्याबाट प्रसन्न भएको मैले हजुरलाई यो वर दिएँ। अब यी हिरण्यकशिपुले यो वर प्राप्त गरिसकेपछि हिरण्यकशिपु झन् उद्दण्ड हुँदै गए। अब दुष्टको हातमा बल आयो भने के गर्छन्, अर्कालाई सताउँछन्, दुर्जनको हातमा धन गयो भने के गर्छन्, अनावश्यक ठाउँमा खर्च गर्छन्, व्यय गर्छन्, सज्जनको हातमा गए पो भागवत लगाउलान् सुन्न पाइएला भन्नु, कीर्तन लगाउलान् गर्न पाइएला भन्नु, दुर्जनको हातमा गयो भने त हुँदैन यस्ता काम त। अब असत पात्रमा यसरी धन गयो भनेदेखि त्यसले राम्रो काम गर्दैन, पात्रमा हुनुपर्छ हरेक चिज, योग्यम योग्याय दातव्यम, योग्य ठाउँ योग्यलाई दियो भनेदेखि मात्रै देशको पनि विकास हुन्छ, समाजको पनि विकास हुन्छ, घर समाज राष्ट्र व्यक्ति सबै बन्छन्। योग्य नभएको ठाउँमा यो पद यो अमरता यी हिरण्यकशिपुको लागि दिन योग्य थिएन। अब उनले सबैलाई सताउन थाले, अनि देवताहरूले गएर भगवान्सँग निवेदन गर्नुभयो, हजुरहरू केही समय धैर्य गरेर बस्नुहोला, जब यिनले मेरा भक्त प्रह्लादमाथि ज्यादै सताउनेछन् अनि म अवतार लिएर आउनेछु, नृसिंह भनेर म आउनेछु भनेर भगवान्ले सान्त्वना दिनुभयो। अनि अब त्यस्तो कुलमा जन्मिनुभयो महाभागवत भक्त प्रह्लाद, जसको नाम नि प्रह्लाद भनेको आनन्द हो, र उहाँलाई कुनै पनि मतलब थिएन, उहाँका ती हिरण्यकशिपुका चार भाइ छोराहरू जन्मिनु भएको थियो, ती चार भाइ छोरामध्येमा प्रह्लादजी ज्यादै महान गुणसम्पन्न हुनुहुन्थ्यो। भगवान्को जो भक्त हुन्छन् ती भगवान्का भक्तमा सबै गुणहरू आएर बास गर्छन्, विनयी पनि हुन्छन्, सबैका प्रिय पनि हुन्छन्, संसारमा भगवान्का भक्तमा जति गुण अरू कसैमा पनि हुँदैन, सबै सद्गुणहरूले नै विचार गर्छन् रे, जुन जसको हृदयमा भगवान्प्रति श्रद्धा छ प्रेम छ त्यही हृदयमा सम्पूर्ण सद्गुणहरूले आएर बास गर्छन्, त्यसैले सद्गुण त नचाहने कोही पनि छैन, सच्चा छोरो कसलाई चाहिएको छैन, इमान्दार छोरो कसलाई चाहिएको छैन, गुणवान छोरो राम्री भने जस्तो बुहारी कुन घरमा चाहिएको छैन, कसलाई चाहिएको छैन,
आफ्नो भने जस्तै छोरी कसलाई चाहिएको, सबैलाई चाहिएको छ भने बताउनुहुन्छ। राम्रा गुणहरू आएर बस्नका लागि त भगवान्का कथा नै सुन्नुपर्छ, बाटै छैन, राम्रा गुण पनि आउँदैन। सद्गुणहरू हृदयमा आउनका लागि, राम्रा विचारहरू हृदयमा उत्पन्न हुनका लागि पनि सत्सङ्ग नै एकमात्र आश्रय हो, भगवानको नाम कीर्तन जप नै एकमात्र आश्रय हो। यो नगर्ने मनुष्यमा राम्रा गुणहरू पनि आउँदैनन्, गुणहरूले पनि छोडिदिन्छन् सबै। प्रह्लादजी संसारमा सबैलाई आत्मवत देख्नुहुन्थ्यो, कतैतिर पनि उहाँको विषम दृष्टि थिएन, समदृष्टि थियो। कसैलाई पनि भेदभाव गर्नुहुन्नथ्यो, दैत्य देवता एउटै उहाँको दृष्टिमा। अनि यसरी सबैलाई प्रेमपूर्वक हेर्नुहुन्थ्यो, कुनै पनि कपट हृदयमा थिएन। उहाँ सानैदेखि संसारको विषयमा उहाँको बुद्धि लागेन। अहिले मैले नामदेवको विषयमा हजुरलाई कथा सुनाएको थिएँ, जसरी सानैदेखि नामदेव भगवानको भक्त हुनुभएको थियो, यति ठुलो भक्त हुनुभयो। एकचोटि दर्शन गर्न भनेर जानुभएको भगवान् राति पुजारीबाले देख्नुभएछ, इन्डिया महाराष्ट्रमा यो मन्दिर जान लायकको मन्दिर छ, पन्डरपुर भन्ने ठाउँमा छ महाराष्ट्रमा, त्यहाँ जानुभएको थियो पुजारीबा। राति ढोकासुका मन्दिरको ढोका लगाउनुभयो, बन्द गर्नुभयो, यो रियल घटना, ढोका लगाउनुभयो। अनि बेलुका उहाँ सुत्न भनेर जानुभएको, मन्दिरभित्रबाट त छमछम आवाज आउँछ, आवाज आउँछ, होइन यो मन्दिरभित्र यतिखेर के आवाज आयो, कसले के बजाइराखेको छ भनेर उहाँलाई खुल्दुल भयो। अब ढोका बन्द गरेर आएको मन्दिरभित्र यसरी आवाज आउँदाखेरि त, अनि ढोकाबाट बाहिरबाट पालबाट यसो च्याउनुभयो, हेर्नुभयो। त्यहाँ हेर्दाखेरि त उहाँले के देख्नुभयो, भगवान् भक्तको नाम लिइरहनु भएको छ, अनि रुक्मिणीजी त्यो करताल बजाइरहनु भएको छ, छमछम आवाज, भगवान् पनि नाच्ने, रुक्मिणीजी पनि नाच्ने, भक्तको नाम सङ्कीर्तन गरेर। अनि भगवान्ले भन्नुभयो, जय जय केटी पुजारीबाले, जय जय भन्नुभयो, यो हाम्रो मेरो कीर्तनमा डिस्टर्ब गर्ने को हो भन्नु, भगवान्ले यसो हेर्नुभयो, मेरो कीर्तनमा डिस्टर्ब नगर, तिमी बाहिर जाऊ, पुजारीलाई भगवान्ले यसरी भन्नुभयो। अनि हे भगवान्, हजुरको कुरा मैले बुझेँ, आजबाट यो मन्दिरमा हजुरको नाम सङ्कीर्तन मात्रै हुँदैन, भक्तको नाम सङ्कीर्तन पनि हुन्छ भनेर, त्यो बेलादेखि अहिले प्रत्येक शनिबार त्यो मन्दिरमा एक घन्टा भक्तको नाम सङ्कीर्तन हुन्छ, भगवान्को होइन भक्तको। भक्त भगवान्को नाम सीताराम भन्दाखेरि, 1000 पटक भन्दाखेरि जुन पुण्य मिल्छ, प्रह्लाद भन्नाले एकचोटिको नामले 1000 पुण्य प्राप्त हुन्छ, त्यति महान पुण्य मिल्छन् भक्तको नाममा। भगवान् त बेलुका मन्दिर खोलेर भित्र जाँदाखेरि त नामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, रामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, नामदेव तुकाराम, राम कृष्ण हरि हरि, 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 राम कृष्ण हरि, नामदेव तुकाराम, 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 राम कृष्ण हरि हरि, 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 नामदेव तुकाराम, नामदेव Namadev Tukaram, Namadev Tukaram.
कि एकचोटि पृथ्वी महाराजले भगवान्सँग परीक्षा लिनुभयो के भनेर भने, हे भगवान् हजुरलाई हजुरसँग त लक्ष्मीजी पनि प्रेम गर्नुहुन्छ, हामी भक्त पनि हजुरसँग प्रेम गर्छौँ, यदि कुनै दिन यस्तो परिस्थिति आयो भने हजुर के गर्नुहुन्छ भनेर सोध्नुभयो। कस्तो परिस्थिति? हजुरका भक्त पनि हजुरको चरणको सेवा गर्न चाहने, लक्ष्मीजी पनि हजुरको चरणको सेवा गर्न चाहने, यो त सौदा सौदा पो हुने भए, भक्त र लक्ष्मीजी, भक्तलाई पनि त्यही चरण चाहिएको छ, लक्ष्मीजीलाई पनि त्यही चरण चाहिएको छ। यदि यस्तो परिस्थिति जीवनमा आयो भने यी दुईवटामध्ये एउटालाई छोड्नु पर्यो, त्याग्नु पर्यो भने हजुर कसलाई छोड्नुहुन्छ भनेर सोध्नुभएको थियो। पृथ्वी महाराजले भगवान्ले उत्तर दिनुभयो, मलाई संसारले लक्ष्मी वत्सल भनेर चिन्दैनन्, भक्त वत्सल भनेर चिन्छन्। अब यसैबाट अर्थ लगायो भइहाल्यो, मलाई भक्तले लक्ष्मी वत्सल भनेर चिन्दैनन्, भक्त वत्सल भनेर चिन्छन्, म भक्तकै पक्ष लिन्छु, लक्ष्मीलाई छोडिदिन्छु भने भगवान् आफ्ना भक्तलाई कति प्रेम गर्नुहुन्छ त्यो वर्णन गर्न सकिँदैन। मन्दिरभित्र जाँदाखेरि त भक्तको नाम कीर्तन गरेर भगवान्, किनभने भगवान्ले गीतामा त भन्नुभएकै छ, यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यम्, जसले मेरो भजन जसरी गर्छ म पनि त्यसको त्यसै गरी त्यसलाई भज्छु, त्यसै गरी स्वीकार गर्छु। साधन कालमा मात्रै भगवान्लाई हामीले भज्ने, भोलि हामी जब सिद्ध अवस्थामा पुग्छौँ भगवान् नै हाम्रो पछि पछि लाग्नुहुन्छ। पुए त्यङ्ग्री रेणुवी, भगवान्ले दश एकादश स्कन्दमा बताउनु भएको छ, मेरा भक्तको चरण धुली पर्यो भने त म पनि पवित्र हुन्छु, कृतार्थ हुन्छु, त्यसैले मेरो भक्तको म पछि पछि लाग्छु। एउटा भक्त हुनुहुन्थ्यो, उहाँको घरमा 36 वर्षसम्म भगवान्ले झाडु कुचो लगाउने काम गरेर बस्नुभयो, दास भएर, भक्तको दास भएर भगवान् बस्नु। अब केही दिँदा पनि लिँदैनन् भक्त, के गर्नु, अब ऋण त तिर्नु पऱ्यो, भक्तको भगवान् दास भनेर बस्नुभयो। पति पत्नी बस्नुहुन्थ्यो घरमा, अनि एक दिन के गर्नुभयो भने एकजनाले ज्यादै भगवान्लाई गएर नामदेवले नै भगवान्सँग के भन्नुभयो भने, हे भगवान् हजुर त ज्यादै कठोर लाग्यो मलाई, सबैले दयालु दिन सागर दिन बन्धु भन्थे तर होइन जस्तो लाग्यो मलाई, किन भनेको हजुरका भक्त यति दुःखी छन्, कमसेकम केही त दिनु हजुरले आफ्ना भक्तलाई, मैले कति दिन खोजेँ मेरा भक्त केही लिँदैनन्, म के गरौँ। भगवान्ले भन्नुभयो, ल मैले देख्ने गरी दिनु त एकचोटि भनेर नामदेवले भन्नुभयो। अनि ती पति पत्नी के गर्नुहुन्थ्यो काम चाहिँ भने, दिनभरि दाउरा खोज्नुहुन्थ्यो, एक मुठा दाउरा बेलुका बेच्ने, त्यसबाट अलिकति पिठो आउँथ्यो, त्यही बनाउनुहुन्थ्यो, भगवान्लाई प्रसादी भोग लगाउनुहुन्थ्यो, त्यही खानुहुन्थ्यो, यसरी भजन गरेर बस्नुभएको थियो पति पत्नी। अनि यसरी भजन गर्दा गर्दै उहाँहरूको समय धेरै समय बित्यो, त्यही घरमा भगवान् दासी बनेर बस्नुभएको छ तर उहाँहरूलाई थाहा छैन, बिहान आएर घर भडारी दिनुहुन्छ। अनि भगवान्ले के गर्नुभयो भने, जुन ठाउँमा उहाँहरू दाउरा खोज्न जानुहुन्थ्यो त्यो ठाउँमा सुनका असर्पीहरू छरिदिनु हो, अगाडि अगाडि श्रीमान हिँड्नुभयो, सुनको असर्पी देख्नुहुन्छ, पछाडि पछाडि श्रीमती हिँड्नु भएको छ। अनि श्रीमानले के गर्नुभयो भने, मेरो पत्नीको हृदयमा यो धनप्रतिको लालसा नआओस् भनेर अगाडि अगाडि हिँड्दाखेरि त्यो सुनको असर्पी देख्दा देख्दै पनि उहाँले त्यो माटोले यसो छोप्दै हिँड्दै गरेर उहाँ अगाडि अगाडि जानुभयो, श्रीमतीले देखिरहनु भएको थियो यो दृश्य। अनि हजुरले के गर्नुभएको यो भनेर सोध्नुभयो, भगवान् र नामदेव पछाडि बसेर हेरिरहनु भएको छ यो दृश्य। अनि हजुरले के गर्नुभएको भनेको, हाम्रो भजनमा विघ्न नआओस् भनेर, हाम्रो जीविका जसरी चलेको छ यसैमा हामी खुसी छौँ, र कुनै पनि भजनमा विघ्न नआओस् भनेर यहाँ सुनको असर्पीहरू मैले देखेँ र तिम्रो दृष्टि नपरोस् भनेर मैले छोपिदिएको भनेर जब उहाँले भन्नुभएको थियो, पत्नीले के भन्नुभयो, हे पतिदेव हजुर त माटोलाई माटोले छोपिरहनु भएको छ, गोविन्द भगवान किल। पत्नीभन्दा पतिभन्दा पत्नी माथिल्लो श्रेणीमा हुनुहुन्छ, उहाँले त कमसेकम सुन भनेर त देख्नुभयो, त्यो पतिले त, पत्नीले त माटोको बुद्धिले देख्नुभयो। यस्तो उच्च कोटीमा पुगेका भक्त साधकहरू यो हामीलाई सुन्दा विश्वास पनि लाग्दैन, किनभने हृदयमा पात्रता भएन भने यस्ता माथिल्ला ज्ञानहरू पच्दैनन्, ज्ञान पचेन भने फेरि बर्बाद हुन्छ, पच्ने गरी मात्रै भन्नुपर्छ भन्ने पनि छ। हाम्रो पार्वती स्वामीजी एक घन्टा प्रवचन गर्नुहुन्थ्यो, कस्तो प्रवचन हुन्थ्यो वृन्दावन दिव्य भने, कदम्बको फेदमुनि बसेर प्रवचन हुन्थ्यो, यस्तो पण्डाल सन्डाल यस्तो झकिझकाउ केही अवस्था थिएन, केही गर्नुहुन्न थियो, सिधा भागवत पुस्तक अगाडि राख्ने प्रवचन हुन्थ्यो, पानी परे पनि सुताले छोड्दैन्थे, घाम लागे पनि छोड्दैन्थे, यति रसिलो प्रवचन उहाँले गर्नुहुन्थ्यो। अनि एक घन्टा प्रवचन गरेपछि अब यहाँभन्दा बढी भयो भने पच्दैन है यो भन्नुहुन्थ्यो, अनि किताब बन्द गर्थ्यो।
कृष्णचन्द्र भगवान की। यसरी भगवानको भक्त वत्सलता ज्यादै अपार छन्। अब प्रह्लादजी हुनुभयो त्यो वंशमा, प्रह्लादजी यति ठुलो भक्त हुनुभयो उहाँलाई। वासुदेवे भगवती यस्य नैसर्गिकी रति, जसको जन्मजातै भगवानमा भक्ति प्राप्त भयो, जसलाई प्रेम प्राप्त भयो र भगवानको सेवामा उहाँ यसरी तन्मय हुनुहुन्थ्यो भगवान। उहाँको दरबार कस्तो थियो भने नारायण भनेर नाम लिन पनि सकिँदैन थियो। हिरण्यकशिपुले सुने भनेदेखि ज्यादै भयङ्कर भय हुन्थ्यो प्रह्लादजीलाई। उहाँले स्मरण मात्रै गर्नुहुन्थ्यो भित्रभित्रै। उहाँलाई एउटा ग्रह लाग्यो कृष्ण नाम, कृष्ण रूपी ग्रह। अरू नौ ग्रह त सबै शान्त गर्दा जान्छन्, हट्छन्, छोड्छन्। यो कृष्ण रूपी र राम रूपी ग्रह लाग्दै लाग्दैन, कसैमाथि पनि लाग्यो भने काम नबनाई छोड्दैन। यो ग्रह ठुला ठुला ऋषिहरू अरू ग्रह हटाउनका लागि हामी स्वस्ति शान्ति गर्छौँ, कृष्ण रूपी ग्रह लागोस् भनेर ऋषिहरू गुफामा बसेर ध्यान गर्नुहुन्छ। यो ग्रह चाहिँ लाग्दै नि हुन्थ्यो, चढ्दै नि हुन्थ्यो भनेर गुफामा बसेर पर्वतमा बसेर ध्यान गर्नुहुन्छ ऋषि महर्षिहरू। लाग्दैन हतपति, टेढो चिज छ भगवान्, टेढो टेढो चिज कहीँ प्रवेश गर्दै गर्दैन। गरौँ भने बनाएर मात्रै छोडिदिन्छ, बिचमा छोड्नुहुन्न। त्यसैले भगवानको नाम नै टेढो मेढो छ। कृष्ण भन्ने राम भन्न सजिलो छ, कृष्ण भन्न अलिक गाह्रो छ, कठिन छ। प्रह्लादीलाई त्यो ग्रह लाग्यो, कृष्ण रूपी ग्रह लाग्यो। त्यो ग्रह लाग्यो भने छोडिदिए हुन्थ्यो भन्ने पनि लाग्दैन, त्यो ग्रहले पनि कहिले छोड्दैन। अरू सबै भगवान् हृदयमा बस्नु भएन भनेर सारालाई पिर्छ। ब्रजका गोपीहरू एकछिन हृदयबाट गइदिए नि त यहाँ घरका काम सक्थ्यौँ भन्नुहुन्छ। ब्रजका गोपीहरूको कति उच्च प्रेम थियो भगवान्सँग। सबैलाई संसारमा प्रेम प्रेम चिन्ता छ, भगवान्मा बुद्धि लागेन। पशुपति सत्सङ्गमा दौडे पनि लाग्दैन, धुमा राई दौडे नि लाग्दैन, गोठाटार दौडे नि लाग्दैन, हरियाल गाउँ दौडे नि लाग्दैन। सबैलाई चिन्ता छ, भगवानको भक्ति लाग्दैन भनेर। अब्रजका गोपीहरू चाहिँ एकछिन हृदयबाट छोडेर बाहिर गए पनि घरका काम सबै सक्थ्यौँ। गोपीहरूले त एकचोटि भगवान्सँग प्रार्थनै गर्नुभयो, हे भगवान्, यो हामीले खाना बनाउनु ओर्न लागेको बेला यो बाँसुरी चाहिँ नबजाइदिनु त भनेर। भगवान्ले बाँसुरी बजाइदिएपछि त्यो दाउरा पनि पग्लिन्थ्यो अरे पानी पानी पुरै, यमुनाजी पुरै रोकिनुहुन्थ्यो। यी कथाहरू भोलिबाट प्रारम्भ हुन्छन्। अनि यस्तो ग्रह लाग्यो प्रह्लादजीलाई, कृष्ण ग्रह गृहीतात्मा नभेद जगदीदृशम्। र कहिले उहाँ रुनुहुन्थ्यो भगवानको नाम सम्झेर, हे जगतपते भन्नुहुन्थ्यो विलज्ज भएर, कहिले हाँस्नुहुन्थ्यो। भक्तको विलक्षण स्वभाव हुन्छ, विलक्षण व्यवहार हुन्छ, संसारी मनुष्यले जान्न सक्दैनन्। अनि कहिले उत्कण्ठित भएर निर्लज्ज भएर नाच्नुहुन्थ्यो भगवानको कीर्तन गर्दै। यसरी स उत्तम श्लोक पदार बिन्दयो निसेवयाङ्किञ्चन सङ्गलब्धया तन्वन् पराम निर्मितिमात्मनो मुहुर्दुसङ्गदीनान्यमन समं व्यधात। प्रह्लादजी भगवानको चरणारविन्द सम्झेर विह्वल हुनुहुन्थ्यो, व्याकुल हुनुहुन्थ्यो, आनन्दमा यसरी निमग्न हुनुहुन्थ्यो। संसारको विषयमा डुबेको मनुष्यले त यो सोच्न पनि सक्दैन, यो सुख सम्हाल्न पनि सक्दैन। त्यति सुखी भगवानले आफ्नो भक्तलाई गराउनुहुन्छ। हामी यति सुखको याचना गरेर हिँड्छौँ संसारमा, भगवानले आफ्ना भक्तलाई यति सुखी बनाउनुहुन्छ, हाम्रो मनले सम्हाल्न पनि सक्दैन, थेग्न पनि सक्दैन। प्रह्लादजीको यो आनन्द बाहिर प्रकट भए, सम्हाल्न थेग्न नसकेर आँसुका रूपमा प्रकट भए। अनि एक दिनको कुरा हो, हिरण्यकशिपुले अब आफ्नो कुलको प्रतिष्ठा, आफ्नो कुलको वंश, अब कुलको गौरव त भोलि उही छोरा नै हो। त्यसैले एक दिन विचार गर्नुभयो, सन्डा मर्का आदि उनको राज्यमा कस्तो थियो भने पढाउन बाहिर नपठाउने, र उनको राज्यमा कुनै ब्राह्मणहरूको प्रवेश थिएन, विद्वानहरूको झन् प्रवेशै बिल्कुल थिएन, र कुनै पण्डितहरूको पनि प्रवेश थिएन। अनि सन्डामर्का आदि गुरुलाई घरैमा बोलाएर शिक्षा दीक्षा दिने उनले व्यवस्था गरेका थिए। अनि एक दिन चाहिँ हिरण्यकशिपुले पुत्रलाई आफ्नो काखमा राख्नुभयो, काखमा राखेर सोध्नुभयो, हे बाबु, तिमीले सबैभन्दा उत्तम कुरा के विचार गर्यौ, जीवनको सार, सबैभन्दा उत्तम शिक्षा अध्ययन के हो भनेर सोध्नुभयो। प्रह्लादजी उत्तर दिनुहुन्छ, तत्साधु मन्ने सुरवर्य देहि नाम
सदा समुद्विघ्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद् हरिमाश्रयेत। हे पिताजी, सबैभन्दा राम्रो म त्यसैलाई ठान्छु। हे असुरभर्य, मनुष्यहरूको सधैँ उद्विग्न भइरहने यो मन कहिले आफूले भने जस्तो हुँदैन, रिसै आउँछ। कहिले ससुरासँग गुरु मिल्दैन, कहिले पतिसँग गुरु मिल्दैन, कहिले छोराछोरीसँग गुरु मिल्दैन। जसो गरे पनि भित्र ज्वलन आगो भरिहाल्छन्। यसरी यो सदा समुद्र विघ्न धिया असद ग्रह काम क्रोध लो मोहले पक्रिएका मनुष्यहरू हुन्। यिनको हामीले यसरी बिगारिदिउँ कि इन्द्रियहरू, इन्द्रिय भनेका घोडा हुन्। अब यो घोडालाई हामीले नियन्त्रण लगाममा, एउटा घोडा भए त हुन्थ्यो, पाँच पाँचवटा घोडा छन्। अब यो घोडालाई हामीले संसारका नचाहिँदा कुरा खुवाउँदा खुवाउँदा तिनै चिजले आफ्नो बनाए, घोडालाई घुस खुवाएर हामीले नचाहिँदो चिजहरू दिँदा दिँदा उनीहरूले आफ्नो बनाए। अब हाम्रो मुठीमा आउँदैनन्, हामीले नियन्त्रणमा लिन सक्दैनौँ। अब यो नियन्त्रण बाहिर गएको जीवनलाई कुनै दुर्लभ भाग्यवाला मनुष्यले मात्रै नियन्त्रणमा लिदिन सक्छ, नभए त गोविन्दाय नमो नमः। यसरी प्रह्लादीले भन्नुभयो आफ्नो अनुभव। प्रह्लादीले समाजसेवामा लाग्नुपर्छ पनि भन्नुभएन, केही पनि भन्नुभएन। समाजसेवा गर्नु पनि राम्रो कुरा हो, संसारलाई कथा सथा सुनाउनु, ज्ञान दिनु, यो पनि राम्रो कुरा हो। यो सँगसँगै अभिमान पनि जोडिएर आउँछन्। अब अभिमान आउँदाखेरि एक्लै आए त हुन्थ्यो, सारा दुर्गुणहरूलाई साथ लिएर आउँछन्। त्यसैले सबभन्दा उत्तम उपाय प्रह्लादीले विचार गर्नुभयो, एकान्तमा बसेर भगवान्को भजन गर्नु, एकान्तमा भगवान्को चिन्तन गर्नु, योभन्दा ठुलो अरू कुनै पनि अध्ययन शिक्षा मलाई त लागेन। एकदा सुरराजपुत्रम अङ्कमा रोप्य पाण्डवम् पप्रच्छ कत्यताम् वश मन्यते साधु यद् भवान्। यसरी जब भन्नुभएको थियो प्रह्लादीले, हे पिताजी, सबै कुरा छोडेर भगवान्को आश्रय शरण ग्रहण गर्नु यही नै जीवनको एकमात्र सार हो, मैले त यही नै निश्चय गरेको छु भनेको पुत्रको यो बाणी सुनेर हिरण्यकश्यपु त ज्यादै क्रुद्ध हुनुभयो र उहाँले मेरो शत्रु विष्णुको यसरी पक्ष लिनेवाला यो दुष्ट मेरो कुलमा कसरी पैदा भयो, यो कुलङ्गार हो भन्ने विचार गर्नुभयो। र प्रह्लादजीले यसरी नसकिन्छ कि भन्दा पहिला यसो थर्काउनु भयो, अनि प्रह्लादजीले फेरि पनि उपदेश दिनुभयो, आफ्नो उही ज्ञान स्थिर बनेर दिनुभयो। र यस्तो कुरा तँलाई कसले सिकायो, यो कुरा कसले पो सिकाउन सक्छ र संसारमा, संसारका सामान्य विषय पढाउने शिक्षकहरूले यस्तो महान ज्ञान दिन सक्दैनन्। यो ज्ञान त अन्तर्यामी भगवान नारायणले नै यस्तो ज्ञान दिनुहुन्छ, अरू सामान्य मान्छेले यस्तो ज्ञान दिन सक्दैनन्। मुह्यन्ति यद् वर्त्मनि भेदवादिनो ब्रह्मादयो हे सभिनत्ति मे मतिम् भनेर प्रह्लादजीले जब यसरी निर्भीक भएर उत्तर दिनुभएको थियो, अब यो कुलङ्गार हो, यसलाई यो कुलमा बस्ने अधिकार छैन, यो चन्दनको वनमा काँडा बनेर प्रकट भएको छ भन्ने विचार गरेर उहाँले ज्यादै यातना दिनुभयो आफ्ना पुत्र प्रह्लादजीलाई। र प्रह्लादजीले यी यात्राबाट पनि कुनै पनि विचलन प्रह्लादजीमा आएन। प्रह्लादजी आफ्नो अठोटमा, आफ्नो निश्चयमा अडिग बसेर बनेर बस्नुभयो। अब यति गरिसकेपछि त डरायो होला, अब त सप्रियो कि भन्ने लागेर फेरि एक दिन एकान्तमा प्रह्लादजीलाई बोलाउनु भयो। एकान्तमा प्रह्लादजीलाई राखेर अब भन बाबु, तिमीलाई सबैभन्दा उत्तम अध्ययन शिक्षा कुन लाग्यो त्यो मलाई बताऊ भनेर सोध्नुभएको थियो। प्रह्लादजी उत्तर दिनुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हे पिताजी, सबैभन्दा उत्तम अध्ययन म हजुरलाई बताउँछु। के हो सबैभन्दा उत्तम अध्ययन? श्रवणम, भगवान्का कथा सुन्ने विद्यालय पाठशालाभन्दा ठुला विद्यालय कुनै पनि हुन सक्दैनन्। नासाका विद्यालयलाई पनि पछाडि पार्छन् भगवान्को कथा श्रवण गर्ने पाठशालाले त। श्रवणम यही नै मैले उत्तम विद्या हो भनेर ठहर्याएको छु। अनि अर्को
एउटा मात्रै छैन, अध्ययनका नौवटा तरिका छन्। अनि अर्को दोस्रो चाहिँ कीर्तनम, भगवानको कीर्तन गर्दाखेरि यसरी कीर्तन होस् रे। आयुर्वेदमा एउटा के लेखिएको छ भने, कृष्ण भन्ने शब्द उच्चारण गर्दाखेरि क्यान्सर पनि निको हुन्छ रे। कृष्ण शब्दको राशि र क्यान्सर शब्दको राशि पनि मिल्छ, एउटै एउटै छन्, ककबाट आउने। त्यसैले भगवानको नाम नै सबै रोगको औषधि हो। भगवानको नाम उच्चारण गर्नाले भवरोग पनि निको हुन्छन्। कीर्तनम दोस्रो नम्बरको यो अध्ययन हो, सबभन्दा महान छन्, श्रेष्ठ छन्। अनि भगवान विष्णुको स्मरण गर्नु यो तेस्रो अध्ययन हो, यो सबभन्दा उच्च किसिमको ज्ञान दिनेवाला कक्षा हुन्। अनि पाद सेवनम, भगवानको पाउको सेवा गर्नु, अर्चना वन्दना, म भगवानको दास हुँ भन्ने भावना गर्नु, भगवानलाई नै सखा ठान्नु र आफ्नो आफू समर्पित गरिदिनु भगवानमा, योभन्दा उच्च शिक्षा मलाई त केही पनि लागेन हे पिताजी, मैले त यही नै निश्चय गरेँ जीवनको सार लक्ष्यको रूपमा, शिक्षाको रूपमा भन्नुभएको थियो। यो दुष्टलाई यस्तो शिक्षा कसले दियो? अब बोलाउनु भयो, एक एक गरेर सन्नामर्गालाई बोलाउनु भयो, साथीहरूले सिकायो कि यस्तो भन्दा साथीहरूलाई बोलाउनु भयो, सबैलाई अगाडि राखेर ज्यादै नमज्जासँग गाली गर्नुभयो हिरण्य कशिपुले, यसलाई मेरो छोरालाई यस्तो ज्ञान कसले दियो? तैँले दिएको होस्। प्रभु मैले दिएको होइन, हात जोडे सबैले, सबैले हात जोडेर के भन्छन्? नमत प्रणीतम न परा प्रणीतम सुतो बदते सतविन्द्र शत्रु नैसर्गिकीयम अतिरस्य राजन नियत समन्युम कदास्म मानः। हे राजन, हजुरको छोरालाई यो ज्ञान हामीले सिकाएका होइनौँ, हामीसँग हजुर क्रुद्ध नहुनुहोस्। यहाँ कसैले पनि यो ज्ञान सिकाएको छैन हजुरका छोरालाई। अनि कसरी आयो त ज्ञान, कसरी नदिकन आउँछ, कसरी आयो? यिनलाई त जन्मदेखि नै हामीले यस्तै देखेका हौँ। नैसर्गिकीयम मति रहस्य राजन, इयम नैसर्गिकी मति, जन्मजातै यिनले यस्तै बुद्धि लिएर आएका थिए, हामी कसैले पनि सिकाएको छैनौँ यिनलाई भनेर अब गुरुलाई ल्याएर गर सोद्धाखेरि गुरुले पनि हामीले सिकाएका छैनौँ भन्नुहुन्छ। अब सबैको विश्वास गर्नुभयो, अब यसको राखेर काम छैन, यो सप्रिँदा पनि नसप्रिने रहेछ, अब यसको यसलाई समाप्त गर्दा नै ठिक हुन्छ। उनले आदेश दिए र हात्तीलाई ल्याएर कुल्चाए, प्रह्लादजी मर्नु भएन। सर्प ल्याए डसाउन, सर्पले पनि केही पनि गर्न सकेन। जसलाई भगवान् बचाउन चाहनुहुन्छ त्यसलाई कसैले मार्न सक्दैनन्, जसलाई भगवान् मार्न चाहनुहुन्छ त्यसलाई पनि बचाउन कसैले पनि सक्दैनन्। यसरी भगवानको कृपा उहाँलाई प्राप्त थियो, कसैले पनि केही गर्न सक्नु भएन। र प्रह्लादजी यसरी निर्भयपूर्वक बस्नुभएको छ, आगोमाथि राख्नुभयो, विशाल दाउराहरू तल राखिएको छ, आगो लगाइदिनुभयो तलबाट, प्रह्लादजीलाई माथि राखियो। प्रह्लादजी उत्तर दिनुहुन्छ, हे पिताजी, राम नाम जपताम कुतो भयम। कति निर्भय भएर उत्तर दिनुभयो, हे पिताजी, हजुरलाई थाहा रहेनछ जसको मुखमा राम नाम छ, अहिले आगोले हजुरले पोल्छ भन्ठानेको, आगोले त मलाई पङ्खाको जस्तो शीतल दिइरहेका छन्। आगोले आगोले धर्म नै चेन्ज गरिदिए, प्रह्लादजीको भावले त्यो विषयले आफ्नो धर्मलाई नै परिवर्तन गरिदियो। आगोको काम पोल्ने हो, प्रह्लादजीलाई पोल्नुपर्ने, शीतल पो आयो, जल छोए जस्तो शीतल आनन्द आयो प्रह्लादजीलाई, आगोले पोल्न सकेनन्। मिराजीलाई समाप्त गर्न भनेर ती राणा प्रतापले विष दिएका थिए, विष ल्याएर दिए के भनेर भने, यसले हाम्रो कुलको इज्जत फाली, राजकुमारी भएर मन्दिर बढार्न जाने, के गर्न जाने, अब यसलाई समाप्त गरिदिउँ, अर्को बुहारी ल्याउनुपर्छ, राजकुमारी ल्याउनुपर्छ भनेर मिराजीलाई विष राखेर मार्न भनेर भगवान्को चरणामृत भनेर दिउँ, त्यो खाइहाल्छ मर्छे भनेर दिएको भगवानको चरणामृत लिनु भनेर मिराजीलाई दिँदाखेरि, मिराजीले आहा, आज यस्ताको हातबाट पनि भगवानको चरणामृत कसरी आयो भनेर चरणामृत बुद्धि गर्नुभयो, खाएको त्यो विष चरणामृत भनिदिए, केही पनि भएन मिराजीलाई। अनि त्यो उपाय पनि विफल भयो, अर्को उपाय अपनाए, होइन केही नलाग्ने भयो, बरु एउटा बट्टामा सालग्राम भनेर लर त्यसको कोठामा लर राखिदिउँ, यहाँ सालग्राम छ भनिदिउँ, त्यहाँभित्र कालो गोमन साँप राखिदिउँ भनेर साँप राखिदिए भित्र, त्यो बट्टाभित्र कोठाभित्र लगेर छोडिदिए, यहाँ सालग्राम छ यो बट्टाभित्र भनेर छोडिदिएका थिए। मिराजीले खोलेर आहा सालग्राम भनेर खोल्नु भएको, त्यो सर्प त सालग्रामै बनिए, भावले विषयलाई परिवर्तन गराइदिन्छन्, त्यो सर्प सालग्राम नै भए। यो शक्ति
भक्तिको हो, भक्तिमा छ अलौकिक शक्ति। भक्ति बिगर मनुष्यमा यस्तो शक्ति आउन सक्दैन। अनि प्रह्लादजीलाई यति अनेकौँ उपाय गर्दा पनि समाप्त गर्न सक्नु भएन। अब प्रह्लादजीको मनमा त के आउन थाल्यो भने, यी मेरा साथीहरू सानै छन्, बरु यिनको हृदयमा अहिल्यै मैले ज्ञान भरिदिएँ भनेदेखि यिनको मनमा यतिखेर अनावश्यक कुराहरू भरिएको छैन, सानै छन्। अब अहिले नै मैले ज्ञान दिएँ भरिदिएँ भनेदेखि यी सबै बन्छन् भन्ने विचार गरेर एक दिन एकान्तमा साथीहरूलाई बोलाउनु भयो प्रह्लादजीले। अनि अब हामी एउटा खेल खेलौँ भन्नुभयो। कस्तो खेल खेल्ने? अब हामी लुकीडुम खेलौँ भन्नुभयो। कसरी खेल्ने त्यो खेल भनेको? अब हामीले सबभन्दा पहिला यो संसारमा हामीले साथीलाई खोज्नु छ आफ्नो। भगवान्ले पहिला हामीलाई ल तिमीहरू गएर लुक म पत्ता लगाउँछु भन्नुभयो, हामीलाई पत्ता लगाउनु भगवान्ले। अब भगवान्ले हामीलाई संसारमा छोडिदिनु भयो, अब तिमीहरूले मलाई खोज। अब यो खेल खेल्ने हामी संसारमा आएर भगवान्लाई लुक्नु भएको छ। साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। साथै छौ, अब हामीले त्यो परमात्मालाई खोज्ने त्यस्तो खेल खेल्ने। अनि भगवान् लुक्नु भएको छ कहाँ, कसरी भेटिन्छ भन्दा, भगवान्लाई भेट्नका लागि त भगवान्ले नि भन्नुभएको छ, मदभक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद। हे नारदजी, मेरा भक्तहरू प्रेमपूर्वक जहाँ बसेर मेरो गान गर्छन्, उच्च स्वरले नसा घाँटीको फुल्ने गरेर कीर्तन जसले गर्छन्, त्यहाँ नै मेरो दर्शन मिल्छ। नारायण नारायण नारायण।